हामी चाहिँ आज यो ट्रस कसरी बनाउने भनेर सिक्दै छौ जुनसुकै स्ट्रक्चरको लागि पनि अब छानो हालेपछि ट्रस चाहिने नै भयो अब यो ट्रसको डिजाइन कसरी गर्ने भनेर चाहिँ हामी आज सिक्दै छौ कुनै पनि ट्रस भनेको सिमेट्रिकलै हुन्छ हामी यहाँ बनाउँदाखेरि चाहिँ सुरुमा त्यसको आधी भाग मात्रै सिक्छौँ त्यो सिमेट्रिक भएको कारणले आधीमा छुट्याउँछौँ र आधी भाग बनाउँछौँ र लास्टमा गएर त्यसलाई जोडेर हामी कम्प्लिट गर्नेवाला छौँ हाम्रो काउसेडको विर्थ भनेको टोटल विर्थ दस मिटर थियो भनेपछि हामीले यहाँ बनाउँदाखेरि पाँच मिटरको मात्रै पाँच मिटरमा बनाएर लास्टमा लगेर दुई भागलाई जोडिदिन्छौँ अब यो ट्रसको हाइटको कुरालाई गर्दाखेरि चाहिँ हाइटको अब सुरुमा हामीलाई ट्रसको हाइट कति चाहियो विर्थ त हामीलाई पाँच मिटरकोमा बनाउँदैछौँ टोटल दस मिटरमा बनाउँदैछौँ भने हामीलाई थाहा भयो अब सिमेट्रिक लिँदा पाँच मिटरको बनाउँछौँ अब हाइट चाहिँ कति लिने यो हाइट लिने चाहिँ डिफ्रेन्ट फर्मुलाहरू हुन्छ म चाहिँ स्लोपबाट नै मोस्टली गर्ने गरेको छु र यो एकदम सजिलो मेथड पनि छ त्यसको लागि चाहिँ हामी वान बाई टू अफ विर्थ गर्ने अनि त्यसलाई चाहिँ हामीले त्यसको स्लोपसँग मल्टिप्लाई गर्ने मोस्टली स्लोप भनेको हामी चार बाई बाह्रमै गर्छौँ फोर इज टू टुवेल्भमै स्लोप चार भयो त्यसो हुँदाखेरि अनि वान बाई टू अफ टोटल विर्थ इन्टु फोर गरेपछि जति आउँछ त्यसलाई चाहिँ हामीले त्यसको हाइट मान्छौँ दस मिटरको ट्रस छ भनेपछि त्यसरी क्यालकुलेट गर्दा हाम्रो हाइट चाहिँ 1.54 मिटर आउने रहेछ त्यसैले म अब यहाँ रेक्टेङ्गल ड्र गर्दैछु 1.54 मिटर हाइट र 5 मिटर लेन्थको यो एउटा हाम्रो ट्रसको आधा भाग भयो अब हामीले बनाउँदै गरेको ट्रस चाहिँ हामी 0.1 मिटरको 0.1 मिटर चाहिँ हामी यसको विर्थ थिकनेस राख्छौँ त्यसको लागि अब सुरु प्रोसेस चाहिँ के गर्ने भने रेक्टेङ्गल ड्र गरिसकेपछि कुनै एउटा यो तलको कर्नरबाट माथि 0.1 मिटर हामीले जति थिकनेसको गर्दैछौँ त्यति मिटरमा टेपले मार्क गरिदिने 0.1 मिटरमा मार्क भयो अब माथिल्लो कर्नरदेखि ल्याएर त्यो पोजिसनमा लगेर गाइड पोइन्ट त्यो गाइड पोइन्ट हामीलाई देखाउँछ त्यहाँसम्म एउटा लाइन जोइन गरिदिने यो हाम्रो एउटा लाइन भयो अब यही लाइनलाई हामी मुभ गरेर मुभ कति डिस्टेन्समा गर्छौँ भने यसको हामी पर्पेन्डिकुलर टु एजमा कति मिटरमा मुभ गर्छौँ भने 0.1 हामीलाई थिकनेस त थाहा छ हामीलाई 0.1 गर्दैछौँ भनेर यसरी हामी मुभ गर्छौँ र यहाँ हामीलाई अब ट्रसको भाग भनेको यो तलको मात्रै हुन्छ यो माथिको नचाहिने हामी रिमुभ गरिदिन्छौँ यहाँ एउटा एक्स्ट्रा लाइन आएको छ सानो यो पनि हामी रिमुभ हानिदिन्छौँ यो कर्नरमा हामी काम गर्छौँ अब यो कर्नरमा सुरुमा हामी यो तलको लाइन तलको चिज बनाउनको लागि यहाँबाट माथि 0.1 मिटरमा फेरि मार्क गरिदिउँ र एउटा लाइन तानिदिइहालौँ तलको पनि बनिहालो अब यतापट्टि अब यो हामी यो साइडको लागि बनाउँदैछौँ यो वेब्सहरू भन्छ यो बिचको सबै चिजहरू ट्रसको वेब्सहरू बनाउँदा यो बिचको वेब बनाउन हामी गर्दैछौँ ल त्यसको लागि अब यो हामी सिमेट्रिकमा काम गर्दैछौँ भनेपछि हाम्रो टोटल विर्थ त 0.1 थियो भनेपछि यतापट्टि 0.1 यतापट्टि 0.05 हुने भयो यतापट्टि 0.05 गर्दा टोटल चाहिँ 1 हुने भयो भनेपछि हामीले 0.05 यहाँ मार्क गर्छौँ र 0.05 थिकनेस भएकोलाई यहाँ लाइनलाई ड्र गर्छौँ यतिसम्म ड्र गर्छौँ हामी अब भरे हाम्रो यो त सिमेट्रिक छ भरे आधी भाग जोड्दाखेरि यहाँ 0.05 भयो यताको 0.05 जोडेर हाम्रो टोटल 0.1 भन्छ अब यहाँ पनि हामी यो एक्स्ट्रा भएको लाइनहरू सबै रिमुभ हान्दिउँ ल अब यतिसम्म बनाइसकेपछि हामी अरू बिचको वेभहरू काम गर्छौँ कति राख्ने भन्दा हाम्रो टोटल पाँचको छ भनेपछि 1.25 मिटरको डिस्टेन्समा हामी अरू वेभहरू राख्थ्यौँ यहाँनिर यहाँबाट 1.25 मिटरमा एउटा गयो अर्को भनेको 1.25 मिटरमा गयो यहाँ म अहिले मार्क मात्रै गर्दैछु 1.25 मिटरमा अर्को गयो प्रत्येकबाट एउटा ब्लु एक्सिसमा एउटा लाइन तान्थ्यौँ हामी माथिल्लो यो मिट गर्ने गरी ल अब यहाँबाट यो लाइनलाई हामीलाई थाहा छ हाम्रो थिक्नेस 0.01 हो यसलाई सेन्टरको लाइन जस्तो मानेर यतापट्टि 0.05 चाहिँ यतापट्टि कपी गरौँ कपी टुल युज गरेर 0.05 यता गरौँ अब यहीँबाट फेरि 0.05 यता पनि गर्नु पऱ्यो त्यसो गरेपछि टोटल हाम्रो 0.1 थिकनेस भइहाल्यो यहाँ माथिपट्टि हल्का जोइन हुँदैन त्यसैलाई कपी गरेकोले यसलाई एक्सप्यान्ड गरिदिने अब त्यस्तै यसमा पनि त्यही
त्यही काम गर्ने यताबाट कपी गरेर 0.05 यता ल्याउने यता पनि कपी गरेर 0.05 यता ल्याउने यसको लागि पनि त्यही काम गरौँ हामी 0.05 यता ल्याउँ 0.05 यता ल्याउँ त्यसपछि यो एक्स्ट्रा लाइनहरू यो बिचको लाइन हामी सबै रिमुभ गरिदिन्छौँ हामी साइड साइडको राखेर हाम्रो विड्थ हाम्रो थिकनेस चाहिए जति थिकनेसको हामी बनाउँछौँ यहाँ एक्सटेन्ड गरेको छैन यसलाई एक्सटेन्ड गरिदिउँ त्यसपछि हामी चाहिने जति थिकनेसको हामीले यो बिचको वेब पनि बनायौँ ल यतिसम्म बनिसकेपछि अब के गर्ने भन्दा हामी यो क्रसवाला पनि बनाइदिउँ हाम्रो हामी यो चाहिँ किङ पोस्ट बनाउँदैछौँ किङ ट्रस बनाउँदैछौँ ट्रस डिफ्रेन्ट खालको हुन्छ त्योमध्ये हामी चाहिँ यो किङ ट्रसै राम्रो हुन्छ फार्म स्ट्रक्चरको लागि र त्यही बनाउँदैछौँ सस्तो इकोनोमिकल भएकोले अब यहाँबाट यो इन्डपोइन्टबाट हामी यो माथिको इन्डपोइन्टसम्म एउटा लाइन तानौँ प्रत्येकको यो माथि यहाँ इन्डपोइन्टदेखि यो इन्डपोइन्टसम्म प्रत्येकको ल यति गरिसकेपछि अब फेरि हामीलाई यहाँ पनि यसको पनि थिकनेस चाहियो 0.01 मिटरको थिकनेस त्यसो गर्दा पर्पेन्डिकुलर टु एजमा 0.05 उता लगिदिउँ फेरि तल पनि ल्याउनु पऱ्यो 0.05 तल ल्यायौँ यो पोइन्टबाट पनि त्यही काम गरौँ हामी पर्पेन्डिकुलर टु एजमा जाने 0.05 माथि 0.05 तल यो पोइन्टमा पनि त्यही गर्ने 0.05 एक्स्ट्रा लाइन हुने भयो एक्स्ट्रा लाइन जति हामी रिमुभ गरिदिउँ यहाँसम्म ठिक छ हामीले वेबको मात्रै कन्स्ट्रक्सन गर्दैछौँ अहिलेसम्म हाम्रो लगभग ट्रसको आधी भाग बनिसक्न आँटो ल ठिक छ यतिसम्म भयो अब यो भागहरू हामी डिलिट हानिदिन्छौँ खाली बनाइदिन्छौँ यति भएपछि हाम्रो ट्रसको एक साइडको भनौँ अब हामीलाई परैसम्म सबै अरू नम्बर्स अफ ट्रस पनि भनौँ यसको हामी थिकनेस थाहा छ 0.1 पुसफुल टुल युज गरेर हामी यसलाई बढाइदिन्छौँ 0.1 मिटरसम्म अब हाम्रो फामिस हाम्रो काउसेडको पोल भनेको प्रत्येक पोल 3.02 सेन्टर टु सेन्टर डिस्टेन्समा छ भनेपछि 3.02 सेन्टर टु सेन्टर डिस्टेन्समा राखिदिने यहाँबाट हामी कपी गर्छौँ 3.02 डिस्टेन्ससम्म ग्रिन एक्सिसमा एउटा कपी गर्छौँ र हामीलाई टोटल विड्थ हाम्रो टोटल लेन्थ हाम्रो 45.4 मिटर छ भनेपछि हामीलाई एराउन्ड 15 समथिङ हुन्छ एराउन्ड 16 नम्बर चाहिन्छ इन्टु 16 भनेर राख्यौँ यसरी हामीले आधी भाग चाहिँ परिसम्म ड्र गर्यौँ ल अब यहाँबाट हामी यो पर्लिनको कन्स्ट्रक्सन गर्न थालौँ यहाँबाट परसम्म लाइन पुर्याउनु पऱ्यो त्यसको लागि अब हामी के गरौँ भने फेरि यहाँ गएर माक टुल युज गरौँ माक टुल युज कतिसम्म गरौँ भने हाम्रो 0.1 थियो हाम्रो थिकनेस 0.1 थिकनेसलाई मार्क गऱ्यौँ ल हामीबाट ब्लु एक्सिसमा एउटा लाइन तान्यौँ ल अब यतिसम्म लाइन तानिसकेपछि हामी अब पुसफुल टुल गरेर त्यसलाई यहाँ वार पार पुर्याउँछौँ त्यसको लागि अब सुरुमा यसको टोटल डाइमेन्सन कति छ पत्ता लगाउँ र डाइरेक्ट त्यही डाइमेन्सनमा गरिदिँदा भइहाल्छ 48.22 हामीले पुल गरिदिउँ यसरी यहाँ एउटा भागको भनौँ त्यसरी नै हामी यो माथिल्लो यो भागको लागि पनि अर्को हामी पर्लिन ड्र गर्छौँ हामीलाई थिकनेस भनेको 0.1 को हामीसँग यहाँदेखिको यहाँ बिचको डिस्टेन्स त हाम्रो 0.2063 रहेछ अब यसो हामीलाई त्यसो भएपछि हामी के गर्ने एउटा लाइन यहाँसम्म ड्र गरिदिने अनि 0.2063 माइनस
0 point हाम्रो थिकनेस भनेको 1 छ भनेको 0.1063 चाहिँ हाम्रो ओपन स्पेस आउँदो रहेछ दुई भागमै त्यसलाई डिवाइड गरेर बीचमा पुर्याउँदा 0.053 चाहिँ यता र उता छोड्नु पर्ने रहेछ त्यसो हुँदा यहाँबाट 0.053 मा मार्क गरौँ त्यहाँबाट फेरि हाम्रो सिधै 0.1 सम्म मार्क गरौँ र यहाँनेरी चाहिँ हाम्रो बन्नै रहेछ यहाँबाट माथि एउटा लाइन बनाइदिउँ माथि अर्को लाइन बनाइदिउँ यिनीहरूलाई जोडिदिउँ अब यो एक्स्ट्रा रहेको पोइन्टहरू यसलाई इरेज गर्न सकियो यसलाई फेरि पुसफुल टुल युज गर्ने 48.22 पुल गरिदिने त्यस्तै यसमा पनि त्यही प्रोसेस रिपिट गर्ने हाम्रो 0.1750 छ 0.1750 माइनस अब हाम्रो 0.1 गर्दा 0.075 आउँछ डिभाइड बाई 2 गर्दा 0.0375 चाहिँ हामीले छोड्नुपर्ने रहेछ 0.0375 मा मार्क गरिदिउँ त्यहाँबाट फेरि हामी 0.1 ड्र गर्नु छ हामीलाई 0.1 मार्क गर्छौँ अर्को र फेरि अर्को यहाँबाट पनि पर्पेन्डिकुलर लाइन बनाउँदैछौँ पल्लै छेउछाउ हामीले पुल गरिदिउँ अब यसको लागि पनि त्यही एक्सन हामी फेरि रिपिट गर्दैछौँ अब फेरि पुल गरेर 48.22 हामी पुल गरिदिन्छौँ र लास्टको अब यो पोइन्टको लागि पनि हामी त्यही प्रोसेस रिपिट गर्छौँ यहाँबाट माथिसम्म ल अब यसलाई हामी 48.33 सम्म गर्छौँ त्यसो गर्दा हाम्रो ट्रस चाहिँ ट्रसको यसरी वार पारैसम्म हाम्रो आइसक्यो ल अब यो त हाम्रो आधी भाग मात्रै बन्यो ट्रसको अब यसलाई हामीले पुरै बनाउँदाखेरि चाहिँ के गर्ने भने यसलाई मेक ग्रुप गरिदिने सुरुमा अब यसलाई हामी मुभ टुलले मुभ गरौँ कपी गरौँ मुभभन्दा पनि अर्को बनाउँछ हामी रेड एक्सिसमा 6 मिटरसम्म हामी रेड एक्सिसमा मुभ गर्दै कुनै एउटा डिस्टेन्ससम्म अब यति भएपछि यसलाई के गर्ने भने राइट क्लिक गर्ने यहाँ फ्लिप एलङ भन्ने अप्सन छ त्यसलाई चाहिँ हामी ग्रुप्स रेडमा किन अहिले हामी रेड एक्सिसमा यता तानेछौँ रेडतिर फ्लिप गरिदिने त्यसो गर्दा ठिक्क 90 डिग्रीमा यहाँनेरि यो ठ्याक्क फ्लिप हुन्छ अब यी दुइटालाई लगेर जोडिदिने इन पोइन्टमा लगेर जोडिदिने यसरी हाम्रो ट्रस रेडी हुन्छ अब यो ट्रसमा हामी माथि छानाहरू हाल्न सक्छौँ अनि यसरी हामी जुनसुकै तरिकाको अब कर्व बनाउनु पर्दा पनि सुरुमा रेक्टेङ्गल गर्ने त्यसरी कर्व ट्रस बनाउनु छ भने त्यसरी कर्व यही हो यसरी नै एकदम सिम्पल वेमा यसरी हाम्रो ट्रस बनाउन सकिन्छ